जरुरी छ के यही गर्नको लागि तपाई हामीले निर्वाचित गरेको हो यही गर्नको लागि हामीले भोट मागेको हो यसकारणले मैले चुनौती दिन चाहन्छु मैले पूर्व सभासदले हिजो मात्र यही हलबाट चाहिँ भनेको सुने अब ब्यालेटमा जाऊ अब जनमतमा जाऊ यदि गलतमा जाऊ भने हामीले चाहिँ जुन अब पराजित गरेर जुन प्रकारको चाहिँ हुतीहरूलाई भाषण गर्दै हिँडिराख्नु भएको साथीहरू मेरो चुनौती छ के हिजो हामीले मेल्ती जिल्लामा चुनाव नलगन ल्याएको हो तपाईँहरू चुनाव नजिताएको हो आज यही गर्नको लागि जिताएको हो त्यस कारणले सम्पूर्ण युवाहरू तपाईँ अहिले हामीले सुन्दैछौँ नयाँ युवामा नेतृत्व हस्तान्तरण भनेको कुरा पनि हामी सुन्दैछौँ तर फेरि नारा लगाएको कुरा पनि हामी सुन्दैछौँ केपी ओलीलाई 10 वर्ष भनेर जुन प्रकारको नारा लगाइँदैछ के यही हो पुस्तान्तरण त्यस कारणले अब हामी कुनै पनि भ्रममा नपरिकन मेची जिल्लामा पनि जुन प्रकारका साथीहरूले घमण्ड गरिराख्नु भएको छ हामीले रघुगङ्गा र मालिका गाउँपालिकामा कार्यक्रम गर्दाखेरि साथीहरूको हैसियत के हो साथीहरू कुन हैसियतमा हुनुहुन्छ भन्ने कुरा हामीले देखाइसकेका छौँ भन्न चाहन्छु अब हामी 2-4 महिनामा मेची जिल्लालाई फेरि पनि हिजोकै चाहिँ एकएका कम्युनिस्ट पार्टीमा स्थापित गर्नेछौँ त्यसमा सम्पूर्ण युवा कर्मचारी